यो प्रोग्रामको नाम चाहिँ आश्चर्यजनक भनेर राख्नु पर्ला जस्तो छ। चलचित्र भनेको मेरो रुचिको विषय नै होइन, मेरो रुचिको विषय भनेको गीत गाउनु थियो। बच्चादेखि मलाई गाउनु असाध्यै मन पर्थ्यो। बदमास हुने केटाहरूलाई कुट्दै हिँड्थ्यौँ हामीहरू, त्यो पुच्चे पुच्चेमा पनि है। त छोरी मान्छे होस् तैँले यो गर्नुहुन्छ, तैँले त्यो गर्नु हुँदैन, तैँले त्यहाँ जानुपर्छ, त्यहाँ जानु हुँदैन, त्यो होइन, इक्वल्ली जानुपर्छ छोरा होस् या छोरी, तर एउटा दायरामा बसेर। चियाको कतिको पारो खिचौँ? मनपर्छ चिया, दुध चिया, कालो चिया। सुरुवातै चियाबाट हुन्छ है? हजुर, बिहान चाहिँ दुध चियाबाट हुँदैन, तातो पानीबाट हुन्छ। हजुर, त्यसपछि कालो चियाबाट हुन्छ, अनि बल्ल दुध चिया चाहिँ थर्डमा आउँछ। थर्ड चिया, थर्डमा आउँछ दुध चिया। चेस ल, चेस चेस गरौँ। अघि तपाईँसँग यो बाटो आइरहँदाखेरि यो उकालो ओह्रालो अलिअलि जुन हामीले चढ्दाखेरि त्यहाँ बिचमा गाई आउनु भएको थियो, मैले त्यति बेला एउटा एकदमै चुलबुले गौरी मल्लजीलाई देखेको थिएँ। त्यो गौरी मल्लजी नक्सालमा हुर्केर बेला बेलामा पाल्पामा चल्दै गरेको गौरी मल्ल हुनुहुन्थ्यो। अनि म भित्रको चुलबुल पनि अहिले पनि छ, त्यो बेला बेलामा निस्किरहन्छ, तर अब डिपेन्ड होइन, अब कस्तो अवस्थासँग म गुज्रिराखेको छु त्यसमा भर पर्छ। त्यही हो, हरेक मान्छेमा हुन्छ नि, हुँदैन र? एकदम एकदम हुन्छ। अक्सर भन्ने गरिन्छ जेठो सन्तान चाहिँ एकदम जिम्मेवार हुनुपर्छ, कान्छा सन्तान पुलपुलिएको हुनुपर्छ, होइन? तपाईँ माइलो छोरी होइन, कस्तो थियो बाल्यपन? बाल्यपन मेरो सुन्दर थियो। बालापनमा म असाध्यै एकदमै सिधा साधा डर छेरुवा बच्ची, एकदमै नै जुङ्गा भएको मान्छे देख्यो भने पनि ढोका पछाडि लुक्न जाने, घरमा जोगी आयो भने पनि लुक्न जाने, अनि कुनै अब यस्तो, अनि कतिजना आर्मी, अब मेरो बुवा आर्मीमा बस्थ्यो, अन्त आर्मीको मान्छेहरूलाई थाहा थियो त्यो कुराहरू। अनि यो छोरीलाई चाहिँ तर्साउनु पर्छ भनेर त्यो जुङ्गा भएको दाईहरू आएर, अङ्कलहरू आएर मलाई तर्साउने, अनि म घुवा घुवा रुने, जुङ्गा देख्नै नहुने, त्यस्तो डर लाग्ने। अब अहिले त समय बद्लिसक्यो, त्यही डरले हो त मार्सल आर्ट सिक्न थाल्नु भएको। कसले भन्यो हो नि मार्सलहरू के पत्ता लगाएर? त्यस्तो पनि होइन, मेरो बहिनी ऊ मार्सल आर्टको खेलाडी थियो, फुटबल पनि खेल्थ्यो उसले, अनि त्यो बेलामा मलाई पनि इन्ट्रेस्ट लागेर सिक्न सुरु गरेको हो, तर म एकदमै त्यो पर्फेक्ट मार्सल आर्ट प्लेयर चाहिँ होइन, अलिअलि चाहिँ सिकेको त्यति बेला, अब थोरै सिकेर छोडेको। पाल्पा काठमाडौँ गर्दा गर्दै पाल्पा काठमाडौँ गर्दा गर्दै मलाई सोध्न मन लाग्यो कि बुवा सेनामा हुनुहुन्थ्यो, अक्सर हामीले हेर्दाखेरि सेनाको घरमा एकदम कडाइ होला होइन, सेनाको घरमा एकदम कडाइ होला, पढ भन्ला वा चाहिँ भोलि गएर आर्मीमै भर्ती हो भन्ला होइन। तपाईँको बुवालाई नृत्य र सङ्गीतमा एकदम रुचि थियो, त्यो मात्रामा कि जुन मात्रामा बाल्यपनमा तपाईँलाई थिएन होइन, र जहिले पनि नृत्य सङ्गीततिर लाग भनेर उहाँले पहल पनि गर्नुहुन्थ्यो होइन। यो प्रोग्रामको नाम चाहिँ आश्चर्यजनक भनेर राख्नु पर्ला जस्तो छ। कस्तो थियो त्यो माहौल? खोज चाहिँ एकदम राम्रो रहेछ त्यो माहौल चाहिँ, यस बुवालाई पहिल्यैदेखि बुवालाई एकदम नृत्यमा सङ्गीतमा होइन, लोक सङ्गीत, बुवाको डायरी अहिले पनि मसँग छ, त्यो बेलाको कलेक्सन बुवाको, अब लोक सङ्गीत भनेको त एउटा कलेक्सन न हो, सङ्ग्रह हुने चिज हो होइन, बुवासँग यति धेरै छ, यति धेरै छ कि त्यसको उनै छैन, लेखाजोखा नै छैन। अनि बुवाको, बुवालाई असाध्यै मनपर्ने, तर यस मलाई मन चाहिँ पर्ने, हेर्न मनपर्ने होइन, नाच्न त मलाई पनि इच्छा लाग्थ्यो, मैले डान्सहरू पनि सिकाउँथेँ, आफूले डान्स नदेखाए पनि सिकाउन चाहिँ जान्थेँ म, फेरि यसरी गर भनेर,
मैले धेरै स्टेज त्यति बेलाको बच्चाहरूको लागि चाहिँ मैले धेरै स्टेजहरूमा चाहिँ मैले त्यो एज अ डान्स टिचर मैले सिकाएको पनि छु. तर त्यही हो, मेरो इच्छा चाहिँ यो सङ्गीत एक्टिङ ड्रामामा चाहिँ फिटिक्कै थिएन. नर्स र आर्मी वा आर्मी एकदमै नर्स एन्ड आर्मी बन्छु आर्मी नै बन्छु भन्ने. सानोमा चलचित्र हेर्दाखेरि कस्तो महसुस हुन्थ्यो? पर्दामा चलचित्र अथवा 16 mmका चलचित्रहरू आउँथे, बिस्तारै 35 mmका चलचित्र. उस तपाईँले सुरु गर्दा त 16 mm नै थियो अहिले पनि चलचित्र होइन. कस्तो कहिले सोचिएको थियो कि कुनै दिन त्यो पर्दामा म पनि हुन्छु भने? होइन, मैले कहिले पनि सोचिनँ. मेरो रुचिको विषय नै होइन चलचित्र भनेको, मेरो रुचिको विषय नै होइन. मेरो रुचिको विषय भनेको गीत गाउनु थियो बच्चादेखि. मलाई गाउन असाध्यै मनपर्थ्यो अनि त्यो चाहिँ मेरो रुचिको विषय थियो. तर यतातिर आइयो, त्यो एक्सिडेन्टली आएँ र आज आश्चर्य लाग्छ यही मेरो पेसा हो होइन. त्यसैले मान्छेले चाहेको भन्दा पनि के बन्ने भन्ने कुरा चाहिँ त्यो बन्दै जाने कुरा रहेछ. सोचेर म यो बन्छु भनेर त्यो नहुने रहेछ. अब सबैको त भन्दिनँ, तर मेरो लाइफमा चाहिँ त्यस्तो हुँदै गयो. थाहा छैन कसरी यस्तो भयो होइन, बडो अचम्म लाग्छ. तर त्यो केही कुराहरू हुन्छ नि, जग बसेको हुन्छ कि मान्छेको लाइफमा. सिनेमा हेर्न असाध्यै मनपर्ने तर सिनेमा खेल्न मन नपर्ने है, यस्तो कुराहरूले कहीँ न कहीँ एक किसिमको त्यो जग चाहिँ बसेको रहेछ. सिनेमामा त इन्ट्रेस्ट त थियो नि, हेर्न त मनपर्थ्यो नि होइन. त्यसले त्यो चाहिँ एउटा जग थियो कि अर्काको एक्टिङलाई हेरेर रमाइलो मान्नु पनि त एउटा सुरुवात नै हो नि होइन र त्यसले पनि त सपोर्ट त गर्छ नि. आज त्यही चिजले सपोर्ट गरिरहेको छ जस्तो लाग्छ. गीत सँगसँगै कविता लेखनतिर रुचि, कविता पाठतिर रुचि पनि तपाईँको विद्यालय जीवनतिरै भयो. तपाईँ कथाहरूलाई कविताको शैलीमा पढ्ने गर्नुहुन्थ्यो होइन. शिवपुरी माध्यमिक विद्यालयदेखि कान्तेश्वरी विद्यालयसम्मको सपनाहरू कस्तो थियो भाइ? मलाई शिवपुरी मैले अघि फर्स्टमा मन नलाग्यो. यो सुकुल देख्दाखेरि मलाई फर्स्ट, म सुकुलमा बसेर पढेको विद्यार्थी हो नि होइन. त्यति बेला हाम्रो पालामा बेन्च थिएन. क्लास 4 थियो कि जस्तो लाग्छ, 4-5 थियो जस्तो लाग्छ. अनि यो सुकुल देख्ने बित्तिकै मैले मेरो फर्स्टमा मेरो उसमा आएको भनेको शिवपुरी माध्यमिक विद्यालय थियो. मैले सुरुमै भन्न लाग्थेँ तर आवाजको जुन प्रश्न थियो त्यसले मलाई भट्काइदियो कि. त्यो दिन याद आयो कि मलाई, जुन बेला हामीहरू सुकुलमा बसेर पढ्थ्यौँ एकदम लट्टन दिएर. अनि त्यो जग हो कि, त्यो हाम्रो सुकुलै जग हो कि. थ्याङ्क यू सो मच. यो सुकुलले त्यो सुकुलको दिनहरू एकदम याद गर्नलाई मलाई सहज भइराखेको छ. अनि त्यो त्यसपछि त्यहाँबाट चाहिँ कान्तिमा चाहिँ थाहा छैन, अब त्यो बुवाले मलाई उता ट्रान्सफर गरिदियो क्या हो होइन. अलिकति म बदमास पनि थिएँ त्यति बेला. बदमास हुने केटाहरूलाई कुट्दै हिँड्थ्यौँ हामीहरू, त्यो पुच्चेमा पनि है लाइज फाइट खेल्ने भन्दै केटाहरूलाई पिट्दै हिँड्थ्यौँ. सायद त्यो भएर पनि अलिक गर्ल्स स्कुलमा हाल्थ्यो जस्तो लाग्छ मलाई. चलचित्र तपाईँलाई कहिले खेल्नै मन थिएन सुरुमा होइन, यहाँसम्म कि एकचोटि कान्छी भन्ने चलचित्रको सुटिङ, शिवश्रेष्ठ दाईको सुटिङको बेलामा साथीहरूले जाउँ जाउँ सुटिङ भन्दा पनि नजानु भएको. तपाईँ कान्छीको सुटिङमा नजानु भएको खबरीलाई मैले जानेको छ कुन चाहिँ हो त्यो खबरीलाल. त्यसपछि तिम्रो रिलेसनको मान्छे हुनु छैन छैन, म कोही चिन्दिनँ पालपाली. वसुन्धरा भुषाल दिदीको ठुलो हात छ, एकदम ठुलो हात छ. पारिवारिक सम्बन्ध पनि राम्रो थियो उहाँसँग होइन. त्योभन्दा अगाडि थियो, सिनेमाभन्दा अगाडि थिएन, त्यसपछि राम्रो होइन. उहाँले एकचोटि सुटको लागि आउनुहोस् भन्दाखेरि त्यति बेला पनि तपाईँले नाइ भनेर घर परिवारले नै तपाईँलाई जानुहोस् भन्नुभएको सुटिङमा हो. सुटिङमा होइन, त्यो त फिल्मको उसमा नै, अडिसनमा पनि होइन, फोटो खिच्नको लागि. पहिला त प्रोफाइल पिक्चरहरू खिच्नु पर्थ्यो होइन, अनि त्यसको लागि भनिएको हो. मलाई चाहिँ अब इन्ट्रेस्ट नै थिएन नि, अब त्यो जबरजस्ती गरेर हुन्छ र होइन. अनि म त खिच्दिनँ, मलाई
कलाकार पनि बन्नु छैन म गर्दिन भनेको सबैले घोक्र्याएर फोटो खिच्न लगाएर हैन अनि देखायो फोटो लग्यो उहाँहरूले कलाकार बन्नुमा बुवाको ठुलो हात छ जस्तो लाग्छ छ नि डेफिनेटली छ उहाँको रगत हो उहाँको त्यो चीजले कहीँ न कहीँ बाह्य रूपमा नभए पनि भित्री त्यो ब्लडले त काम गरिराखेको थियो होला बुवाको त सबभन्दा ठुलो हात छ मुवाको इभन मुवाको हात छ त्यति बेला अब एक्लै जाने ऊ थिएन म आफ्नो काम छोडेर मसँग सुटिङमा जारी हुन्थ्यो होइन भनेपछि बुवा मुवा दुवैजनाको इक्वल देन छ मेरो चलचित्रमा आउनुमा मैले अघि पनि सोधेको थिएँ हजुरलाई अक्सर हामीले सेनाको घर भन्ने बित्तिकै एकदम कठोर माहौल होला भनेर सोध्छौँ जसलाई हामीले भएको हुँदैनौँ देखेको हुँदैनौँ जहाँ हामी हुर्किएको हुँदैनौँ त मैले तपाईँले भन्नुभयो जस्तै राजेन्द्र थापाजी गीतकार हुनुहुन्छ होइन उहाँ पनि सेनामा हुनुहुन्थ्यो होइन बुवालाई कसरी सम्झिनुहुन्छ त्यो कलालाई जोड्दाखेरि होइन बुवा मेरो बुवा कस्तो मान्छे भने मेरो लाइफमा अनुशासन एकदम राखेर हुर्काएको मान्छे हो है छोरी मान्छे होस् चाहे छोरा मान्छे एउटा अनुशासनको दायराभित्र बस्नुपर्छ जीवनलाई एउटा अनुशासित तरिकाले बाँच्नुपर्छ भन्ने सोच भएको मान्छे हो तर अनुशासनको मतलब यो होइन कि त छोरी मान्छे होस् तैँले यो गर्नुहुन्छ तैँले त्यो गर्नु हुँदैन तैँले त्यहाँ जानुपर्छ त्यहाँ जानु हुँदैन त्यो होइन इक्वल्ली जानुपर्छ छोरा होस् या छोरी तर एउटा दायरामा बसेर आफ्नो परिवारको मान मर्यादाको विचार राखेर यसरी चाहिँ अगाडि जाऊ किनभने मान्छेलाई बन्धनले त्यो मान्छेमा झन् नराम्रो प्रभाव पर्दै जान्छ है मान्छेलाई छोडिदिनुपर्छ तर उनीहरूलाई सही समयमा सही शिक्षा पनि दिनुपर्छ कि तिमीले कुन चिज गर्दा तिमीलाई ठिक छ कुन चिज गर्दा ठिक छैन होइन तिम्रो कुन चाहिँ गलत कदमले परिवार र समाजमा गलत असर पर्छ कुन चाहिँ सही कदमले सबैलाई राम्रो हुन्छ यो तिमीले आफैले सोच्नुपर्छ भन्ने सोच भएको मान्छे हो मेरो सो त्यसरी म सम्झिन्छु अनि उहाँको त्यो कुराहरूले गर्दाखेरि धेरै ठाउँमा मेरो लाइफमा धेरै ठाउँमा पोजिटिभ मैले पोजिटिभली म अगाडि बढ्ने चाहिँ अवसर मैले मलाई पाएको मैले पाएको छु सो अब चलचित्र जहाँसम्म चलचित्रको कुरा छ त्यो बेलामा पनि मैले बुवालाई सोधेकै हो बुवा के गरौँ भन्दाखेरि जाऊ त राम्रो कुरा हो होइन सबैले यो मौका पाउँदैन होइन मैले के कस्तो हेल्प गर्नुपर्छ म गर्न तयार छु अब यस्तो बाउ त कहाँ हुन्छ त्यो समयमा एक्ज्याक्टली 43 सालदेखि चलचित्रको यात्रा सुरु भयो सन्तानबाट 43 सालदेखि त्यति बेला अक्सर कलाकारहरू नेपाल एकाडेमीसँग अब त्यति बेला राजकीय प्रज्ञा प्रतिष्ठान अहिले नेपाल एकाडेमीसँग आबद्ध हुन्थ्यो तपाईँ पनि आबद्ध हुनुहुन्थ्यो कस्तो माहौल थियो जब तपाईँले सन्तान त्यो एकाडेमी जोइन हुनुको पछाडि पनि एउटा मिठो कारण चाहिँ छ पहिला त अब 43 सालमा पहिलो चलचित्र गऱ्यौँ 44 रिलिज भयो एक वर्ष यसै खाली भयौँ म चाहिँ खाली भएँ करिश्मा चाहिँ खाली हुनु भएन उहाँ पनि त्यसबाटै डेब्यु गर्नुभएको उहाँले एक दुईवटा सिनेमाहरू पाइसक्नु भएको थियो म चाहिँ यसै खाली नै थिएँ त्यो खाली समयमा मलाई क्रिस्टीले के भन्यो भने त एक्टिङमा तेरो राम्रो छ होइन डान्स पनि सिक होइन त्यसले तँलाई अझ प्लस गर्छ भन्ने कुराहरू भयो अनि त्यति बेला भर्खर नेसनल सेन्टर अफ डान्स भनेर पुतली सडकमा हाम्रो बसन्त श्रेष्ठ सरको एउटै मात्रै डान्स स्कुल खुलिएको थियो अनि अब यसो सोचेँ हुन पनि हो सही कुरा हो यो भनेर त्यसपछि काठमाडौँ आएँ अनि डान्स स्कुल जोइन गरेँ डान्स स्कुल जोइन गरेपछि सरसँग दिदीहरूसँग अब एउटा आत्मीयता हुँदै गयो अनि अब किन त अब यहीँ अब यो प्रोफेसनलाई नै अगाडि बढाउने सोच भइसकेपछि किन तिमी यतिकै बसिराख्ने त एकाडेमी जोइन गर कलाकारितामा छौ भन्ने सरले नै सल्लाह दिनुभएपछि ल हुन्छ के छ त प्रोसेस भन्दा अब इन्टरभ्यू देऊ होइन अब तिमी एउटा कलाकार भएर तिम्रो नाम भइसकेको छ तिमी मलाई जहाँसम्म लाग्छ तिम्रो राम्रै हुन्छ एकाडेमीमा भन्यो त्यसपछि एकाडेमीमा इन्टरभ्यू भयो अनि उहाँहरूले लिनुभयो त्यसपछि फेरि 45 सालदेखि एकाडेमीको जर्नी सुरु भयो अनि त्यहाँबाट धेरै कुराहरू सिक्ने मौका पाएँ यता डान्स स्कुल पनि चलिरहेको थियो एकाडेमीमा एउटा जागिरे पनि भइराखिएको थियो सो त्यसरी नै फेरि आफ्नो कला यात्रा अर्को पाटोबाट पनि सुरु हुन थाल्यो स्टेजको एउटा अब डान्सरको रूपमा पनि सुरु हुन थाल्यो चिया पिउन दिएन यसले भन्नु होला सेलाइसक्यो
यो अहिले सर हावा यहाँ चिसो आइरहेछ नि, बेला बेलामा बतासे डाँडाको याद आउँछ, त्यो टिफिन खाए एकदम आउँछ। जानुहुन्छ अहिले पनि कहिले काहीँ? टिफिन खाएको कुरा कसले भन्यो? लौरो छ यहाँ को त्यो त्यो जासुसको हो, त्यो जासुसको लिएर आऊ यहाँ मेरो अगाडि। याद आउँछ त्यो एकदम आउँछ नि त्यो त। ओ माई गड, त्यो यस्तो दिन थियो, सुनौलो दिनहरू। कमसेकम यो सल्लाहगारीले त त्यो कुरालाई अझ बढी, त्यति बेला सबैले गौरी मिस भनेर बोलाउनु पढाउनुहुन्थ्यो। अघिकै कुरा फेरि जोडौँ, एकाडेमी र चलचित्र यात्रा। तपाईँले अक्सर भन्ने गरेको पाएको छु कि कन्यादानपछि चलचित्रमा मेरो पहल राम्रोसँग भयो। तपाईँले अघि भन्नुभयो नृत्य सिकिसकेपछि धेरैले अझ चिन्न थाल्यो, सम्बन्धहरू इन्डस्ट्रीमा बढ्न थाल्यो। तर मैले तपाईँलाई हरेकचोटि जब चलचित्रमा हेरेको छु, तपाईँ नृत्यभन्दा धेरै बाहेक पनि हुनुहुन्छ कि कलाकारको रूपमा। तपाईँ एउटा यस्तो समयमा अभिनेत्री हुनुहुन्थ्यो जुन समयमा महिलालाई चलचित्रमा हेर्ने वा महिलालाई चलचित्रमा लिने केही थोरै कारणहरू मात्रै हुन्थ्यो पुरुषको तुलनात्मक रूपमा, होइन? जहाँ चाहिँ डान्स होला, केही रोल होला, वा एउटा स्टेरियोटिपिकल रोलमा होला, होइन? तपाईँ पुलिस अफिसर पनि हुनुहुन्थ्यो, तपाईँ जज पनि हुनुहुन्थ्यो, तपाईँ लयर पनि हुनुहुन्थ्यो, होइन? जब एक्सन हिरोहरू कम थिए, होइन, तपाईँ एक्लैले धेरैलाई कुटिराख्नु भएको थियो पर्दामा, होइन? कतिको चुनौतीपूर्ण थियो? थियो, तर एउटा कुरा मलाई, म थ्याङ्क्स भन्न चाहन्छु त्यति बेलाको निर्माता निर्देशकहरूलाई, जसले त्यति बेला मलाई एउटा बिल्कुल एउटा भावुक मात्रै चलचित्र गर्ने त्यो क्यारेक्टरबाट त्यो चुनौतीपूर्ण रोलमा पनि उहाँहरूले मलाई चाहिँ प्रयोग गर्नुभयो, होइन? किनभने त्यति बेला त्यस्तो किसिमले गर्नु भने एउटा ठुलो चुनौती हो उहाँहरूको लागि पनि। एउटा इमेज बनिसकेको हुन्छ मान्छेको, फेरि मलाई मैले त प्राय गरेको चलचित्र भनेको यङ टु ओल्ड, यङ टु ओल्ड, होइन? अनि त्यो यङ टु ओल्डमा एउटा अर्कै किसिमको इमोसनमा गइरहन्छ सिनेमा। अनि जब यस्तो किसिमको फाइटर इमेज अलिकति त्यो त्यो प्रकारको इमेजमा ल्याउनु भनेको उहाँहरूले लिएको रिस्क हो ममाथि। सो सायद उहाँहरूलाई जो रिस्क लिन सहज छ यो केटीमाथि भन्ने लाग्यो होला, दिनुभयो होला। अब मैले कहाँसम्म कतिको त्यसलाई मैले जस्टिफाई गरेँ, होइन, कतिको मैले न्याय दिन सकेँ, त्यो आफ्नो ठाउँमा छ। तर यस, म अहिले पनि उहाँहरूप्रति चाहिँ, किनभने त्यो एउटा रेभोल्युसन नै थियो त्यस्तो किसिमको क्यारेक्टर त्यति बेला केटीहरूले पाउनु भनेको, होइन? अब आजकल रेखाले कति सिनेमाहरू गर्नुभयो, त्यस्तो उहाँले पनि त्यस्तो किसिमको इमेजहरू गर्नुभएको छ। तर त्यसमा एउटा फरक के छ भने त्यो उहाँले आफैले गर्नुभएको छ, आफ्नो लगानीमा गर्नुभएको छ कि केटी मान्छे यो पनि गर्न सक्छ हेर भनेर। तर त्यति बेला हामी त्यस्तो गर्न पाउँदैनथ्यौँ, हामीलाई कसैले विश्वास गर्नुपर्थ्यो, ट्रस्ट गर्नुपर्थ्यो। त्यो त्यो ट्रस्टको लागि चाहिँ अहिले पनि म उहाँहरूप्रति चाहिँ अहिले पनि म एकदमै थ्याङ्कफुल छु। र यस, त्यो च्यालेन्जलाई स्वीकारियो, गरियो, अहिले सोच्दाखेरि बडो अचम्म लागेर आउँछ। त्यति बेलाको कुरा हो, होइन? त्यति बेला आजभन्दा अब 22-25 वर्ष अगाडि ठुलै च्यालेन्ज हो त्यो। चरित्रकै कुरा गर्दाखेरि मलाई पनि नेपाली सिनेमामा चरित्र चित्रण एकदम रमाइलो लाग्छ, जुन कमै देख्न पाउँछ। तपाईँको सन्तानदेखि चेलीबेटी, आँधी बेरी, होइन, लोभी पापी, कन्यादान हुँदै अहिलेसम्मको यात्रामा, यहाँसम्म कि टेलिभिजनको सिंहदरबारसम्म आइपुग्दाखेरि, तपाईँ एउटा यस्तो थोरै कलाकारको रूपमा देख्छु जो जसले चरित्रबीच बाँच्छ, होइन? कतिको गाह्रो हुन्छ चरित्रबीच बाँच्न, र तपाईँले भनेको सुनेको पनि छु कि चरित्रबाट निस्किन अझै गाह्रो हुन्छ। बहुत गाह्रो हुन्छ आवाज एकदम, कुनै कुनै चरित्रले यस्तो यस्तो हाबी भइराखेको हुन्छ। मुकुन्डो मुकुन्डो इभन सिंहदरबार त्यो थाहा छैन, अलिक डेप्थमा गयो भने चाहिँ सबै चरित्रहरूले कहीँ न कहीँ तिमीलाई समातिराखेको फिल चाहिँ हुन्छ। कलाकार एक महिना हामी कुनै एउटा सुटिङ गऱ्यौँ, होइन, त्यसमा हामी यति गहिरिएर बाँचिराखेको हुन्छौँ नि, अनि ल प्याकअप भन्यो घर गए पनि एक प्रकारको त्यो क्यारेक्टरबाट बाहिर निस्किन सकिरहेको हुँदैन, मलाई त्यस्तो फिल हुन्छ। तपाईँहरू जुन पिँढीदेखि कलाकारिता गर्नुभयो त्यति बेला त
पैसाले त पक्कै होइन, 8,000 आउँथ्यो क्या अरे एउटा चलचित्रको, 8,000 होइन तर त्यति बेलाको लागि सायद त्यो 8,000 धेरै थियो होला। 8,000 त कहाँ फ्यालु फ्यालु भएर केले डोर्याउँछ त एउटा कलाकारलाई? कलाकारलाई डोर्याउने एउटै मात्रै कुरा छ कि उसको त्यो प्रतिको लगाव है। वास्तवमा यो मलाई चाहिँ के हुन्छ भने यो संसारमा यति धेरै क्यारेक्टरहरू छन् है, अरबौँ मान्छे छ नि, हामीले कतिवटा स्क्रिप्टमा काम गऱ्यौँ होला, कति त क्यारेक्टरै रिपिट भइरहेको हुन्छ होइन। त्यो सबै कुराहरू बाँच्न मन लाग्छ कि त्यो लोभ हो, त्यो अभिनय भनेपछि एउटा यस्तो किसिमको लोभ हो, एउटा एडिक्सन हो कि त्योबाट निस्किन मन लाग्दैन, मनै लाग्दैन। त्यो बिचमा आफू हराइन्न त कतै? डेफिनेटली हराइन्छ, तर हु केयर्स भन्ने हुन्छ कि त्यो कुनै अब एउटा चिजमा बाँचिरहेको हुन्छ मान्छे, त्यो त सधैँ त बाँचिँदैन, हाबी भइसक्यो त्यो अलिकति नर्मल ऊ भइसकेपछि फेरि ओहो के गरौँ अब अर्को क्यारेक्टर कुन गर्ने, कस्तो किसिमको रोल आउला, एउटा लोभमा बाँचिरहेको हुन्छ हरेक मान्छेहरू। यदि त्यो बाँच्दैन भने त्यो कलाकार होइन। तपाईँको एक्टिङको मेथड कस्तो हुन्छ? जस्तै फर एक्जाम्पल कन्यादानको स्क्रिप्ट आयो, स्क्रिप्ट पढिसकेपछि तपाईँलाई थाहा छ कि यो विषयवस्तु सहजै नपचाउने पनि हाम्रो समाजमा धेरै होला होइन, जुन विषयवस्तु कन्यादानले उठाएको थियो वा सरस्वतीले उठाएको थियो होइन होइन, त्यसपछिको प्रोसेस के हुन्छ तपाईँको आफूले आफूलाई तयार पारे? अब जुन बेला यो जुन चलचित्रहरूको नाम आवाजले लियो त्यति बेला स्क्रिप्ट हाम्रो हातमा हुँदैन थियो होइन, कथा हाम्रो हातमा हुन्थ्यो होइन, डायलग्स हुन्थ्यो, तर स्क्रिप्टै चाहिँ हाम्रो हातमा हुँदैन थियो। हामी सरसल्लाह गर्थ्यौँ, जस्तो समुदायले चाहिँ जहिले पनि बोलाएर सल्लाह चाहिँ गर्नुहुन्थ्यो, यस्तो यस्तो छ गौरी कसरी जाँदा ठिक होला भनेर उहाँले चाहिँ त्यो सरसल्लाह चाहिँ लिनुहुन्थ्यो। डायलग्समा अब नूतन भाउजूले आफ्नो प्रकारले लेख्नुहुन्थ्यो अनि हामी त्यसलाई बोल्दा हामीले इजी वेमा जाँदा कसरी जान सक्छौँ होइन, हाम्रो समाजमा हामीले त्यो कुरालाई सम्प्रेषण गर्दाखेरि कसरी सहज रूपमा चाहिँ हामी जान सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यति बेला चाहिँ हामी प्र्याक्टिस गर्थ्यौँ। तर कन्यादानको बेला मलाई त कहिले स्क्रिप्ट हामीले हेरेनौँ पनि, किनभने त्यति बेला त्यो चलन नै थिएन आर्टिस्टहरूसँग स्क्रिप्ट डिस्कस गर्ने, अहिले आयो त्यो प्रचलन। अहिले मैले फर्स्ट टाइम इन्डियामा मैले एउटा सिनेमा गरेको थिएँ इश्किया भन्ने, एउटा सानो गेस्ट अपिरियन्स, मैले त्यति बेला थाहा पाएको कि स्क्रिप्ट रिडिङ भनेको के हो। सबैजना एउटै मिचमा बसेर राइट है, सबैजना हाम्रो नसरुद्दिन शाह, अर्षवासी विद्या बालन डिरेक्टर, अब न्यारेटर हाम्रो एसिस्टेन्ट चिफ एडीले न्यारेट गरिराख्नु भएको थियो, सबै त्यो सबैजना बसेर त्यो माहौलमा फर्स्ट टाइम मैले स्क्रिप्ट रिड गरेको त्यहाँ भनेपछि ए म त फिल्म मेकिङमा यो पनि अहिले चाहिँ यस्तो किसिमको समय आएको रहेछ, यसरी जाँदो रहेछ भनेर त्यति बेला थाहा पाएको। पछि अनि यहाँ आएँ, यहाँ आइसकेपछि मतलब यहाँको पनि सिनेमामा बिस्तारै त्यो प्रचलन चाहिँ सुरु हुन थाल्यो। भनेपछि अब चाहिँ नि त्यति बेला गरिने अर्कै तरिकाले गरिन्थ्यो फिल्ममा अब डिसाइड गर्दाखेरि, अब अहिले गर्दाखेरि चाहिँ स्क्रिप्ट डेफिनेटली स्क्रिप्ट दिइहाल्छ सबैले, आजकल त इमेलै गर्छन् स्क्रिप्ट होइन, मेलमै आउँछ। अनि हेऱ्यो, अनि हेरिसकेपछि आफ्नो क्यारेक्टर मात्र होइन कि पुरा स्क्रिप्ट कस्तो छ होइन, अनि म कहाँ छु, मेरो कर्तव्य के हो, अनि मलाई सपोर्ट कहाँबाट कसरी भइरहेको छ, अथवा मैले कसैलाई सपोर्ट कसरी गर्छु, त्यो चिजमा चाहिँ अध्ययन गर्न चाहिँ जरुरी छ। स्क्रिप्ट कतै भगिएको छ, तर कहिलेकाहीँ कस्तो हुन्छ नि स्क्रिप्ट हाम्रो अगाडि एकदम राम्रो आइरहेको हुन्छ, मेकिङमा जाँदाखेरि थाहा छैन कहाँ के किसिमको त्यो ल्याकिङ चाहिँ भइरहेको हुन्छ, अनि त्यो जब पिक्चर बनेर आउँछ त्यो स्क्रिप्टभन्दा अलगै देखिराखेको हुन्छ, अनि त्यस्तो किसिमको अवस्था पनि नआएका होइनन्। र कोही कोहीहरू चाहिँ यस्तो हुन्छ कि जे स्क्रिप्ट छ स्क्रिप्टमै मेहनत गरौँ अनि बल्ल हामी सुटमा जाउँ भनेर जानेहरूले चाहिँ सही अर्थमा राम्रो सिनेमा बनाएको उदाहरणहरू पनि छ। तर म चाहिँ त्यही हो, अब मेरो क्यारेक्टर सिनेमा पुरा के छ, एउटा चलचित्र त बनिहाल्छ रफ्टी होइन, त्यसरी नै हेरिरहेको। तपाईँले अघि भन्नुभयो एक्टिङ एउटा लोभ पनि हो भनेर,
तपाईलाई लोभ बढी के को थियो, एउटा एक्टर बन्ने कि एउटा कलाकार बन्ने, स्टार बन्ने कि कलाकार, त्यो फरक कुरा हो? एकदम फरक कुरा हो। मेरो सुरुवातको दिनलाई यदि आवाजले हेर्ने हो भने, मैले कहिले पनि मेरो कुनै पनि चलचित्रमा, मेरो पास्टमा मैले गरेका जति पनि क्यारेक्टरहरू छन्, मैले कहिले पनि म चाहिँ एज अ हिरोइन मात्रै काम गर्छु अथवा यो गानाहरू भएको सिनेमालाई बढी म फोकस गर्छु, हिरोसँग नै म बढी ऊ भइरह इन्टरेक्ट गरिरह हुन्छु भनेर मैले कुनै पनि सिनेमालाई मैले त्यो प्राथमिकतामा राख्दै राखेँ। मैले हरेक निर्माताहरूसँग जतिले मलाई आउनुभयो, मेरो क्यारेक्टर के छ होइन, मलाई यो मलाई मैले सुन्दाखेरि आश्चर्य लाग्न सक्छ आजको दिनमा होइन, मैले त्यति बेला कति निर्माताहरूलाई मलाई गाना नभएको क्यारेक्टर दिनुहोस् भन्थेँ, अब गाना रहेछ भने पनि म मेरो गाना काटिदिनुहोस् भनेर भन्थेँ, मलाई सिन दिनुहोस् मलाई, म त्यसमा रमाइरहेको हुन्छु, मलाई गाना साना गर्नु मन लाग्दैन भनेर भनेको छु एक दुईजना हाम्रो निर्माता निर्देशकहरूलाई, त्यो पनि भनेको छु मैले, म त्यति आनन्द आउँछ कि मलाई एक्टिङ गर्दाखेरि, अब गाना भनेको एउटा एकछिन रमाइलो गर्ने जस्तो लाग्छ, गानामा मलाई बढी फोकसै हुनु मन लाग्दैन है त्यति बेला। अनि त्यो त्यति बेला एउटा मैले श्रद्धा भन्ने टेलिफिल्म गरेको थिएँ, लय सङ्ग्रहलाजीले बनाउनु भएको, त्यो सिनेमा गर्ने बेलामा मैले सायद 65 वर्षको एउटा बुढी मान्छेको क्यारेक्टर गरेको छु, त्यसमा पनि यङ टु ओल्ड, भनेपछि मैले नगर्नुपर्ने हो नि त होइन, आफ्नो एउटा इमेजलाई बनाइराख्नुको लागि मलाई त्यो स्टारडम नै चाहिएन, मलाई एउटा क्यारेक्टरमा खेल्न त्यति बेलादेखि नै मजा लाग्थ्यो, आज पनि मजा लाग्छ। नेपाली सिनेमामा हामीले क्यारेक्टर बिल्ड गर्न नसक्नुको कारण सायद हामीले महिलालाई पुरुषको आँखाबाट मात्रै हेरेर हो कि, जस्तै एकचोटि आमिर खानले एउटा इन्टरभ्यूमा भनेको थियो कि म क्षमा माग्न चाहन्छु, जस्ता खालका विज्ञापनहरूमा आएँ म, जस्ता खालका सिन्सहरू गरेँ, चाहे त्यो फिल्ममा एउटा महिलाप्रतिको हिंसाको सिनलाई जसरी ग्लोरिफाई गरियो होइन, त्यसले मैले सायद इन्डाइरेक्टली मेरो अडियन्सलाई, साना अडियन्स, यङ माइन्डहरूलाई एउटा अर्कै रूप दिएँ कि पुरुषले हेर्ने महिलालाई दृष्टिकोण, र त्यसरी नै जुन त्यो हिंसालाई जसरी देखाइन्थ्यो र प्रायः हिरो सेन्ट्रिक सिनेमाहरू बने, अहिले परिवर्तन हुँदैछ, तर सायद त्यही हो कि कारण? त्यही मात्रै कारण चाहिँ होइन, तर त्यो एउटा कारण चाहिँ पक्कै पनि हो, किनभने हामीलाई हिरोलाई सेन्ट्रल क्यारेक्टर बनाउनु छ, हिरोलाई हिरो बनाउनु छ हामीले, त्यसले गर्दाखेरि अब के गरेर बनाउनु त होइन, अब भयोलेन्स त चाहियो त्यहाँ है, हिरोइनको रेप अटेम्प्टदेखि लिएर विभिन्न किसिमका यस्ता दृश्यहरू राख्नुको रिजन पनि त्यही, किनभने हिरोको एन्ट्री नै त्यस्तै एकदमै ढडडाङ गरेर आउनु पऱ्यो, बचाउन आउनु पऱ्यो, त दर्शकहरूको ताली चाहियो त्यहाँ होइन, अनि हिरोइनको इन्ट्रोडक्सन चाहिँ कपाल हाई स्पिडमा गरेपछि हिरोइनको इन्ट्रोडक्सन है, ब्युटीमा मात्रै उसको फोकस, हिरोइन पनि त एउटा त्यस्तै किसिमको इमेजमा आउन सक्थिन् नै होइन, त्यसरी कहिले पनि त्यसरी चरित्र, त्यो चरित्र त्यसरी हिरोइन पात्रहरूलाई अथवा लेडिज पात्रहरूलाई कहिले पनि त्यो किसिमले डिस्क्राइब नै गर्न सकेन, त्यो एकदमै सही कुरा हो त्यो, किनभने हिरोमा फोकस भयो सिनेमा जहिले पनि, अनि फेरि यो दर्शकहरूको डिमान्ड भन्ने एउटाले, अनि अर्कोले हामीलाई चाहिँ नि यो किसिमको सिनेमा बनेपछि हाम्रो सिनेमा चाहिँ एकदमै व्यापारिक दृष्टिकोणले चाहिँ हाम्रो चाहिँ एकदम सफल हुन्छ भनेर भनेपछि दर्शकहरूको टाउकोमा राखेपछि भयो, अब दर्शकहरूले के चाहन्छन्, कसले के बनाउँछ त्यो आफै कन्फ्युजन छ, त्यो पहिला पनि कन्फ्युजन थियो, आजको दिनमा पनि कन्फ्युजन छ है, आज उठ्छ मलाई, तर त्यो हो एउटा रिजन, त्यो पनि हो एउटा भनाइ छ, अक्सर हँसिलो मान्छे जो चाहिँ हाँसिरहन्छन् र हँसाइरहन्छन् उसको हाँसो पछाडि अक्सर आँखा रसाएका हुन्छन् रे, तपाईँको जीवनमा पनि धेरै उतार चढाव आएका छन्, क्यारेक्टरकै कुरा गर्दाखेरि 46-47 सालमा तपाईँले खेल्नुभएको चलचित्र सपनामा जुन चरित्र निभाउनु भएको थियो त्यो चरित्र कता कता मुकुण्डोसम्म आइपुग्दा छिरिङ विताग आएको होइन, त्यो चरित्र यथार्थपूर्ण भएको जस्तो महसुस भएको थियो तपाईँलाई? डेफिनेटली त्यो नभएको होइन, त्यो कुरा गर्न मिल्छ किन नभए, अक्सर त्यो अङ्ग्रेजीमा पनि एउटा भनाइ छ कि वाट डज नट किल यु विल ओन्ली मेक यु स्ट्रङ्गर भनेर, तपाईँ विजयी भएर आउनुभएको, ओभरियन क्यान्सर भएको थियो हजुरलाई, जापानमा ट्रिटमेन्ट म्याक्सिमम् कस्तो हुन्छ
त्यो हामीले हामीले हेर्छौँ सुन्छौँ होइन होइन त्यो अर्को भनाइ पनि छ होइन मृत्युको नजिक छु भन्दा सायद जीवन प्यारो लाग्न सक्छ भनेर यस्तो छ कुनै पनि कुरा जुन तपाईँले चाहनुहुन्न अथवा नचाहेको कुरा अकस्मात तपाईँको अगाडि आउँदाखेरि त्यो कुराले एकछिन तपाईँलाई विचलित चाहिँ बनाइदिन्छ चाहे त्यो जुनसुकै कुरा होस् होइन क्यान्सर जस्तो कुरा होस् या अरू कुनै सानातिना जुनै पनि किनभने त्यो चाहेको कुरा हुँदैन नि त आफै अनि फेरि आजको दिनमा क्यान्सर साधारण कुरा हुन सक्छन् होइन तर हिजोको दिनमा त्यस्तो थिएन जुन बेला म त्यो चिजबाट गुज्रिएको थिएँ अनि त्यो चिजले केही समय मलाई हताश पनि बनाएको थियो निराश त भन्दिनँ मलाई अलिकति एक किसिमको म डर एकछिन त मलाई डर लागेको थियो तर मलाई म त्यो डरबाट पनि एकछिन पछि म त्यो डरबाट निस्किसकेको थिएँ तर अब के त नेक्स्ट भन्ने चाहिँ एउटा त्यो सवाल चाहिँ मेरो दिमागमा चाहिँ थियो किनभने यो त लाइफ एन्ड डेथको कुरा थियो नि त होइन अनि जुन तपाईँको अगाडि नै थियो तपाईँ रात दिन त्यो चिजसँग फेस गरिराख्नु भएको थियो गुज्रिराख्नु भएको थियो केही समय त यस्तो थियो जहाँ अब यो यतिको डिस्टेन्समा म मान्छे पनि चिन्दिनँ थिएँ स्याडो जस्तो मात्रै देख्थेँ है अनि हिँड्न सक्ने थिइनँ हिँड्दाखेरि मेरो यहाँ त्यो दुइटै ओभर यो उसमा चाहिँ हात यस्तो राखेर हिँड्थेँ तर मैले कसैलाई भनेको पनि थिइनँ घरमा पनि भनिनँ किन बुवा मुवाहरूलाई त म कहिले मेरो आफ्नो कुनै पनि कुरा मैले जुन कुरा पेनफुल हुनसक्छ जुन कुरा अलिकति स्याड न्युज जस्तो लाग्ने कुरा त मैले लाइफमा कसैलाई नै भनिनँ मैले एक्चुली भन्ने हो भने बुवा मुवा त परे बुवा मुवा त उनीहरू त झन् मभन्दा बढी दुःखी हुन्छन् नि त अनि उनीहरूलाई त भन्ने कुरै भएन एक दुईजना नजिकको साथीभाइहरूलाई थाहा थियो तर त्यो पनि एकदमै एक यो स्टेजमा थाहा थिएन हल्का थाहा थियो अनि तर त्यो पेनसँग म हर रोज म चाहिँ फेस गरिराखेको थिएँ अब के गर्ने अब कसो गर्ने भन्ने कुरा चाहिँ अन्यलमा चाहिँ म थिएँ तर यस लाइफ हो मेरो बुवाले सिकाएको एउटै कि हार नमान्नु कहिले पनि एउटा फाइटरको लाइफ चाहिँ बाँच्नुपर्छ फेस गर्नुपर्छ र फेस गर्दाखेरि दुःखी भएर होइन आँटेर खुसी भएर म सक्छु म जे पनि गर्न सक्छु टाइपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा बुवाको शिक्षा थियो त्यो शिक्षा त्यहाँ काम आयो मेरो जीवनमा त्यो चिजलाई चाहिँ मैले क्रस गरेँ आज यत्रो वर्ष भइसक्यो ठिकै छ अब मेरो मृत्यु नै त्यसैमै लेखिया छ भने त फेरि त्यो चिज नहोला भन्नु छैन होइन तर अब चाहिँ त्यति बेलाको जस्तो मलाई सायद अब डर पनि नलाग्ला किनभने एकचोटि पहिलोपटक त्यो चिज फेस गर्दा र अब अहिले त्यो चिजलाई फेस गर्नु पऱ्यो भने सायद त्यो अनुभव नै अलग होला अब अहिले त बाटोहरू पनि धेरै छन् होइन त्यति बेला थिएन त्यो ठिकै छ त्यो एउटा मोड थियो आयो भयो सक्यो हामी एकदम खुसी छौँ तपाईँले क्यान्सरलाई पराजित गरेर अहिले स्वस्थ हुनुहुन्छ होइन जीवनलाई हेर्ने दृष्टिकोण त्यसपछि परिवर्तन भएको जीवनलाई हेर्ने दृष्टिकोणमा परिवर्तन अब यो यसै भन्न सक्दिनँ म एउटा थाहा छैन अब यसै भन्नै सक्दिनँ आवाज त्यो चिजलाई अनुभव गरेर जीवनप्रतिको मोह बढ्यो या जीवन केही होइन रहेछ भन्नेतिर गयो दुइटै कुरा नै अन्यल छ स्टिल म त्यो अन्यल बिच नै बाँचिरहेको छु जस्तो लाग्यो तिम्रो अहिलेको प्रश्नले त्यसो भए एउटा कलाकारलाई हार्नबाट कतिको डर लाग्छ किनकि यो क्षेत्रै यस्तो छ कि तपाईँले अघि जुन कलाप्रतिको लोभ भन्नुभयो सबैले चिन्ने माया मोह पर्दामा आउने हारदेखि कतिको डर लाग्छ मलाई हारसँग त कहिल्यै पनि डर लागेन हार त मलाई कस्तो भने दुःख अनि पीडा हार यी यस्ता जीवनका कुराहरू जुन तिमीले सँगै लिएर हिँड्नुपर्छ यो चिजबाट भाग्न खोज्यो भने त्यो चिजले त्यो डरबाट निस्किन सकिँदैन होइन त्यो चिज भनेको त साथी हो नि दुःखसँग भाग्न सक्छ कोही हरेक मान्छे सुखै सुख भोगेर बसेका छन् त छैन नि भनेपछि त्यो चिजसँगै लिएरै हिँड्ने चिज हो कि भनेपछि हामीसँग अलग छँदै छैन
एउटा सिम्पल कुरा, तिमी मृत्युसँग भाग्न सक्छौ? तिमी मृत्युलाई त बोकेर हिँडिराखेका छौ, जीवन त बाँची मात्रै राखेको छौ, मृत्यु त सँगै हिँडिराखेको छ नि होइन? हामी अहिले यो जङ्गलमा छौँ, गफ गर्दैछौँ, एकछिनपछि हामी दुईजनामा एकजना नहुन पनि सक्छौँ नि होइन र? मृत्यु भनेको त्यस्तो एकदम नसोचेको अवस्थामा आउने कुरा हो कि, कसैले भन्नै सक्दैन कुन बेला कहाँनिर कस्तो अवस्थामा ऊ अगाडि आउँछ। त्यसैले म के भन्छु भने, मृत्यु त म सधैँ लिएर हिँडिराखेको छु, मलाई मृत्युसँग त डरै लाग्दैन, बोकेर हिँडिराखेको छु म किन डराउने? भनेपछि जब कुनै एउटा व्यक्ति मृत्युलाई सहज रूपमा लिन सक्छ भने त्यो हारसँग डराएर हिँड्ने त प्रश्नै आउँदैन। चलचित्र जीवनको यथार्थ पूर्वक पर्दा हो भन्छन्। 3 दशक नागिसक्यो हजुर चलचित्र उद्योगमा बस्नुभएको, उद्योग भन्न मिल्छ कि मिल्दैन त्यो पनि एउटा आफैमा, यो चाहिँ नेपाल सरकारलाई सोध्नुपर्छ। ठिकै छ, त्यहाँ नजाउँ, तर तपाईँ 3 दशक भइसक्नुभयो होइन, जिउनु भएको छ जीवनलाई साँच्चीकै चलचित्र सरी। एक्चुली भन्ने हो भने लाइफ भनेको चलचित्र सरह नै बाँचिरहेको छन् मान्छेहरू, आफ्नो आफ्नो क्यारेक्टर गरिराखेका हुन्छन्। अलिकति यो यहाँनिर अलि यो फिलोसफी झारे जस्तो लाग्छ, तर वास्तवमा जीवन भनेकै नै एउटा नाटकै हो, मञ्चन गरिराखेको कसैले, त्यसलाई हामीले एउटा पात्रको रूपमा बाँचिराखेका छौँ। जुन दिन हाम्रो अभिनय गर्ने काल सकिन्छ, हामी गुड बाई भन्छौँ, जान्छौँ। सहज रूपमा सोच्ने हो भने यति मात्र हो होइन, तर अब यही हो, यहाँ हरेक कुराहरू आउँछन् जान्छन्, त्यसलाई सहज रूपमै लिनु पऱ्यो। यो त्यसलाई एकदम पीडाको रूपमा, दुःखको रूपमा, सहज रूपमा लिनु भएन, सहज रूपमा लिनु पऱ्यो। किनभने मैले आफूले मेरो विगत या मेरो जीवनहरूलाई यसो हेर्दाखेरि म कतिपटक हडबडाएँ पनि, कतिपटक दुखी पनि भएँ, आँतिएँ पनि, तर त्यो समाधान होइन रहेछ। समाधान तपाईँलाई स्थिर बसेर सहज रूपमा त्यो चिजलाई, अप्ठ्याराहरूलाई पनि एउटा अपर्च्युनिटी मानेर हिँड्यो भने चाहिँ जिन्दगी अति सरल चाहिँ भएर जाँदो रहेछ भन्ने चाहिँ मैले आफूले बाँचेको जीवनलाई हेर्दाखेरि निर्क्योलमा पुगेको कुरा हो जस्तो लाग्छ मलाई। तपाईँको कुरा सुनिरहँ लाग्दा लाग्दै घाम पनि डुब्यो, लाइट पनि जाँदैछ, चिसो पनि बढ्यो, अलिअलि बतासे डाँडा जस्तो पनि भयो होइन, बतास पनि चलिरहेको छ। म अक्सर भन्ने गर्छु स्कुल गफमा पनि, तपाईँहरू जस्तो कलाकारसँग भेट्दाखेरि चाहिँ कला सँगसँगै जिउन पनि सिकिन्छ कि थोरै होइन, हामीहरू जिउँदैछौँ र जिउन सिक्दैछौँमा फरक छन् होला पक्कै पनि होइन, जिउन सिकिन्छ। अब जाँदा जाँदै अक्सर तपाईँले भन्ने गर्नुहुन्छ कि अभिनय तपाईँको नसा र रगत हो भने काव्य कविता तपाईँको आत्मा होइन, तर कविता तपाईँले अक्सर भन्ने गर्नुभएको छ, त्यसैले म आज यहाँ कविता भन्ने अनुरोध गर्दिनँ। तर मलाई एकदम व्यक्तिगत रूपमा अनुरोध गर्न मन लागेको 2 लाइन, एउटा मिठो गीत, धेरैलाई थाहा छ र कतिलाई थाहा पनि छैन होला, असाध्यै मिठो गीत गाउनुहुन्छ तपाईँ, असाध्यै मिठो गीत गाउनुहुन्छ। एकदम गाउँछु होइन, त्यो सत्य हो, तर मिठो चाहिँ गाउँदिन। आजभन्दा अब केही वर्ष अगाडि भनेको भए सुहाउँथ्यो, आजकल म गाउनै, मैले गाउनै छोडेकै छ, 7 वर्ष भइसक्यो, अब त स्वरले पनि जवाब दिन छोडिसक्यो कि। त्यसैले हामी कुनै अडिसनमा छैनौँ, हामी काठमाडौँ लाँदैनौँ, तपाईँलाई काठमाडौँमै छौँ। 2 लाइन तपाईँको मनपर्ने जुनै गीत, मिठोको परिभाषा पनि फरक होला नि त धेरैलाई, छन् फरक, छन् फरक त भइहाल्छ, एकदम सुन्ने मान्छेमा भर पर्छ, एकदम कानले भन्दा म मनले सुन्छु, त्यसैले र हाम्रो श्रोताहरूले पनि त्यसरी नै सुन्नुहुन्छ, फसाएकै हो त एकदम। ल, एउटा गीत छ हजुर, मैले आफैले लेखेको, अनि यसको मैले ट्युन पनि मैले आफैले गरेको, यसको एरेन्जर चाहिँ गोपाल रसाइली हुनुहुन्थ्यो होइन, उहाँले गर्नुभएको हो, अनि मैले रेकर्ड चाहिँ गरिसकेको गीत हो यो, तर बजारमा चाहिँ आएको छैन। त्यो 2 लाइन सुनाउँछ है, एकदम गाउनै पर्ने है। यस्तै माहौल है, यस्तै माहौल, अनि छुटिँदैछन् है मेरो इमेजिनेसनमा, त्यसरी बनाएको,
अनि तिनै माया गर्ने साथीहरू जो चाहिँ भोलिको दिनमा छुटिँदैछन् त्यसैले आज गाउँदैछन् गाउँदैछिन् है बोल बोल मिठो बोल बोली दुई छिन् बोल बोल मिठो बोल बोली दुई छिन् एकै रात को बात न हो छुट्नु छ भोलिको दिन असाध्यै मिठो असाध्यै मिठो बजारमा चाँडै ल्याउनुहोस् होइन नल्याउने यो रेकर्ड भएकै धेरै वर्ष भइसक्यो तपाईँसँग यसरी नै हामी कहिले छुटिन नपाऊँ सधैँ बोलिरहन पाऊँ स्वस्थ रहनुहोस् यसरी नै हाँसिरहनुहोस् हामी सुकुल गफको सबैको तर्फबाट तिहारको अग्रिम शुभकामना आइदिनुभयो हस् तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना तिहारको तपाईँहरूलाई हेर्ने दर्शकहरूलाई पनि शुभकामना अनि तपाईँहरू पनि यो कोभिडको टाइममा स्वस्थ रहनुहोस् सुखी रहनुहोस् मेरो पनि यही शुभकामना थ्याङ्क यू